नमस्ते, मेरो नाम हो सन्दीप कुमार देशा मगर पाल्पाली र यति बेला हजुरहरूले हेर्दै हुनुहुन्छ सन्दीप लाफा युट्युब च्यानल। दर्शकवृन्दहरू, सबैभन्दा पहिले त यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट विजय दशमीको सुखद उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले आँटेको इच्छाको हरेक कुराहरू पुरा होस्, दुर्गा भवानी माताले सबैको रक्षा गरून् भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। दर्शकवृन्दहरू, हजुरहरूलाई थाहा भइसकेको छ कि सन्दीप लाफा युट्युब च्यानलले विगतमा पनि सिजन 1 को रूपमा डान्स कम्पिटिसन पुरा गरिसकेको छ र यसपालि पनि सिजन 2 को रूपमा डान्स कम्पिटिसन नृत्य प्रतियोगिता लिएर आएको छु र अब आजदेखि हजुरहरूले भोटिङको रूपमा यो भिडियो हेर्न सक्नुहुनेछ र हामीसँग सिजन 2 मा सहभागी हुने टिमहरू हुनुहुन्छ। म उहाँहरूको नामावली भन्न चाहन्छु र अहिलेसम्म 11 जनाले चाहिँ सहभागी जनाउनु भएको छ र उहाँहरूको नामावली यस प्रकार रहेको छ। नम्बर 1 मा रहेको छ अभिषेक बुढामगर, रोल्पा, हाल तानसेन पाल्पा। र 2 मा रहेको छ जानकी गामगर, बगनसकाली गोगोन्डा 1 र हाल उहाँ तानसेन पाल्पामा हुनुहुन्छ। यस्तै गरी बिन्दु बिस्ता कोहलपुर बाँकेबाट र 4 नम्बरमा काश्मी तामाङ ललितपुर महाङ्काल 4बाट। यस्तै गरी नम्बर 5 मनिषा पुन बागलुङबाट र उहाँ हाल तानसेन पाल्पामा हुनुहुन्छ। त्यस्तै गरी नम्बर 6 प्राविना सरू तानसेन पाल्पा। त्यस्तै गरी 7 नम्बरमा बुद्धिमया बारागरे जल्पा मैदानपुर पूर्वखोला र हाल उहाँ पनि तानसेन पाल्पामा हुनुहुन्छ। त्यस्तै गरी 8 मा शकुन्तला राणा रिप्टीकोट 6 र हाल उहाँ पनि तानसेन पाल्पामा हुनुहुन्छ। त्यस्तै गरी सिरियल नम्बर 9 मा आउनुभएको छ समुद्र बिसी, उहाँ रामपुर पाल्पा र उहाँ हाल चाहिँ काठमाडौँ केटिएम भीमसेन गोलामा बस्नुहुन्छ। यस्तै गरी 10 नम्बरमा सिरियल नम्बर पर्नुभएको छ सरिसा दर्लमी मगर मस्याम पाल्पा र उहाँ पनि हाल तानसेन पाल्पामा बस्नुहुन्छ। यस्तै गरी लास्टमा हुनुभएको छ 11 नम्बर सिरियलमा पर्नुभएको छ अर्जुन राई सिन्धुली डोल नगरपालिका ओखारे र उहाँ हाल साउदी अरबको रियाद इक्सुलाईमा बस्नुहुन्छ। दर्शकवृन्दहरू, यो नृत्य सुरु हुन गइरहेको छ, सुरु हुँदैछ र यो नृत्यको लागि चाहिँ हामीले 2 जना निर्णायक मण्डलज्यूहरूलाई पनि राखिरहेको छौँ हामीले र उहाँहरू हुनुहुन्छ सुमन थापा, सहारा कलाकेन्द्र पाल्पाका गुरु नृत्य निर्देशक तथा मोडल सुमन थापा। नमस्कार छोरले, सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा आमा बुवा दिदी बहिनी सम्पूर्णमा तपाईँ हामीमा आइसकेको बडा दशैँ तथा शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सन्दीप लाफा युट्युब च्यानलद्वारा आयोजित खुल्ला अनलाइन नृत्य प्रतियोगिता सिजन 2 मा जसले एकदमै ठुलो भूमिकाको निर्णायकको रूपमा एउटा भूमिका निर्वाह गर्ने एउटा गहन कार्य दिनुभएको छ सन्दीप लाफा मगरलाई धेरै धेरै धन्यवाद। त्यसमा हामी निर्णायकको रूपमा म सुमन थापा मगर र मेरो भाइ आफ्ना कुशल कलाकार चर्चित डान्सर मेरो सबैले चिनिसक्नु भएको छ शेखर गर्दी मगरलाई लिनुभएको छ। हामी 2 जना आएका छौँ, सबैजना एकदमै राम्रो गर्नुहोला, अल द बेस्ट भन्न चाहन्छु। यस्तै गरी हामीसँग अर्को 1 जना निर्णायक मण्डलजी हुनुहुन्छ शेखर घरती मगर सुर्खेत र उहाँ हाल काठमाडौँमा बस्नुहुन्छ र अरू बाँकी कुरा उहाँबाटै सुन्नुहोला। नमस्ते जोरले सबैजनालाई, म शेखर घरती मगरको तर्फबाट म चाहिँ रियो छमछम सिजन 3 को सेकेन्ड गरेर 2076 अनलाइन खुल्ला नृत्य प्रतियोगिताको राष्ट्रव्यापी खुल्ला एकल नृत्य प्रतियोगिताको चाहिँ प्रथम पनि हो र अहिले चाहिँ यो हाम्रो सन्दीप लाफा युट्युब च्यानलबाट चाहिँ अहिले हुन गइरहेको खुल्ला अनलाइन डान्स प्रतियोगितामा नृत्य प्रतियोगितामा चाहिँ यो सिजन 2 भइरहेको छ। सबैजना जति पनि डान्सर हुनुहुन्छ उहाँलाई चाहिँ म
यसमा भाग लिनुको लागि चाहिँ अनुरोध गर्न चाहन्छु, किनभने एकदमै राम्रो कम्पिटिसन रहेको छ। तपाईँहरूको एउटा लुकेको प्रतिभालाई देखाउने एउटा प्लेटफर्म पनि हो होइन। सो घरमै बसेर नाचेर पठाउनु पर्नेछ, त्यसो कुनै पनि त्यो फिजिकल अडिसन होइन। सो हजुरहरूले आफ्नो घरमा बसेर हामीलाई भिडियो पठाउनु पर्नेछ, हाम्रो सन्दीप लाफाको WhatsApp नम्बरमा पठाउनु पर्नेछ। सो सबैजनाले चाहिँ सबैजना जति पनि डान्सर हुनुहुन्छ सबैजनाले चाहिँ यो कम्पिटिसनमा भाग लिइदिनु होला। यो चाहिँ सिजन 2 रहेको छ, सिजन 1 अघिल्लो वर्ष भइसकेको छ होइन। सो यो चाहिँ सिजन 2 हो। सो सबैजनालाई चाहिँ वेलकम गर्न चाहन्छु यो कम्पिटिसनमा। र यो कम्पिटिसनमा चाहिँ म एज अ जजको रूपमा काम गरिरहेको छु र मसँग अर्को सहकर्मी हुनुहुन्छ जजको रूपमा आदरणीय दाइ सुमन थापा मगर हुनुहुन्छ भने यस प्रोग्रामको अर्गनाइजर चाहिँ अथवा प्रायोजक हाम्रो सन्दीप लाफा नै हुनुहुन्छ, जसको युट्युब च्यानलबाट चाहिँ यो भिडियो प्रसारण हुन्छ। सो सबैजनालाई चाहिँ वेलकम गर्न चाहन्छु र आउँदै गरेको विजयादशमीको सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। हस्त धन्यवाद। यो नृत्य प्रतियोगितामा जति पनि भाग लिनुभएको छ र उहाँहरूले रुलहरू यसको नियमहरू पहिले बुझिसक्नु भएको छ र केही रुलहरू उहाँहरूले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब म यसको बारेमा केही भन्न चाहन्छु। अहिले यो पहिलो चरणको रूपमा चाहिँ प्रस्तुत हुँदैछ। यो चरणबद्ध रूपमा हुने भएकोले यो पहिलो चरण हो र पहिलो चरणमा भोटिङ प्लस जजको निर्णयक मण्डलको नम्बर गरेर 100 नम्बर अनिवार्य रूपमा ल्याउनु पर्नेछ। जो त्यो नम्बर ल्याउने प्रतियोगीहरू दोस्रो चरणमा प्रवेश हुन पाउनुहुनेछ। हजुरहरूलाई जुन अहिले भइरहेको नृत्य प्रतियोगिताको जुन प्रथम पुरस्कार रहेको छ रु 20,000 नेपाली प्लस प्रमाणपत्र र दोस्रो पुरस्कार रहेको छ रु 12,000 नेपाली प्लस प्रमाणपत्र र तेस्रो पुरस्कार रहेको छ रु 7,000 नेपाली प्लस प्रमाणपत्र यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र दर्शकवृन्दहरू हजुरहरूले पनि राम्रोसँग हेरेर आफ्नो विचार र इच्छाले हाम्रोलाई भन्दा राम्रोलाई जिताउने अथवा भोट गर्ने कोसिस गर्नुहोला भन्दै म अब नृत्यको रूपमा केही सिरियल नम्बरहरू हजुरहरूको भोटिङ कोड सर्व भन्न गइरहेको छु, जुन यस प्रकार रहेको छ। अभिषेक बुढा मगरको भोटिङ कोड रहेको छ 1। जनकी गह मगरको भोटिङ कोड रहेको छ 2। बिन्दु विष्ट भोटिङ कोड 3। यस्तै गरी काश्मी तामाङको 4। यस्तै गरी मनिषा पुनको 5। प्रवीणा सारूको 6। बुद्धिमया बारागरेको 7। शकुन्तला राणाको 8। समुद्र बिसीको सिरियल नम्बर 9। सरिसा दर्लामी मगरको 10 र अर्जुन राईको 11। यहाँहरूले उहाँहरूलाई त्यो दिएको भोटिङ कोडमा कमेन्टमा गएर हजुरहरूले आफूले मनपर्ने डान्स नृत्यकारलाई भोट गर्न सक्नुहुनेछ। भोट गर्ने माध्यम भनेको कमेन्टमा गएर हजुरहरूले ती एकजनाको आइडीबाट एउटा मात्रै भोट गर्न पाउनुहुनेछ। यदि एउटै व्यक्तिले एउटै आइडीबाट एउटा भन्दा बढी भोट गरेको खण्डमा त्यो भोट रद्द हुनेछ। यस्तो गल्ती नगर्नुहोला प्लिज। सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सल्लाह सुझाव दिनुहोला। नमस्ते, मेरो नाम अभिषेक बुढा मगर, मेरो घर रोल्पा, हाल पाल्पामा बस्छु। म 11 वर्षको भए, म क्लास 6 मा पढ्छु। यो सन्दीप लाफा युट्युब च्यानलले राखेको यो प्रतियोगितामा म पनि सहभागी हुन गइरहेको छु। यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
लाली सुबन तलाई साँचेको खैचडीको तालैमा ढल्की ढल्की नाचेको त्यो लाली सुबन तलाई साँचे आहा त्यो लाली सुबन तलाई साँचेको खैचडीको थालैमा ढल्की ढल्की नाचेको त्यो लाली सुबन तलाई साँचे आहा त्यो लाली सुबन तलाई साँचेको खैचडीको थालैमा ढल्की ढल्की नाचेको त्यो लाली सुबन तलाई साँचे आहा त्यो लाली सुबन तलाई साँचेको। हजुर यस्तै गरी सिरियल नम्बर 2 को नृत्यकार आउँदै हुनुहुन्छ जानकी गाह मगर। उहाँको सिरियल नम्बर रहेको छ सिरियल नम्बर 2। नमस्ते, मेरो नाम जानकी गाह मगर। मेरो घर बङ्गसकाली 1 गोलबन्दा पाल्पा। सन्दीप लाफा युट्युब च्यानलबाट आयोजित खुल्ला नृत्य प्रतियोगिता 2078 सिजन 2 मा मैले पनि छोटो प्रस्तुति दिएको छु। कृपया सम्पूर्णले हेरेर कमेन्ट लाइक सेयर गरिदिनु होला। धन्यवाद। यस्तै गरी आउँदै हुनुहुन्छ सिरियल नम्बर 3 भोटिङ कोड 3 रहेकी बिन्दु बिस्ता कोलपुर बाँकेबाट। बिन्दु बिस्ता। सर्वप्रथम सबैलाई मेरो नमस्ते। मेरो नाम बिन्दु कुमारी विष्ट हो। मेरो घर कोलपुर बाँके हो। मैले यस अनलाइन नृत्य प्रतियोगितामा भाग लिएको छु। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरेर मलाई भोट गर्न सक्नुहुनेछ। र मेरो दोस्रो चरणको नृत्य हेर्नका लागि हजुरले यस सन्दीप लाफा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र दोस्रो चरणको नृत्य यसै युट्युब च्यानल मार्फत प्रकाशित हुने भएकाले प्रतीक्षा गरिदिनु होला। र जाँदै के भन्न चाहन्छु भने आउँदै गरेको नेपालीहरूको महान चाड विजय दशमीको सबै नेपालीहरूमा हार्दिक शुभकामना।
गरी सिरियल नम्बर 4 र भोटिङ कोड 4 मा पर्नुभएको छ कास्मी तामाङ, ललितपुर महाङ्काल 4बाट कास्मी तामाङ। नमस्ते, मेरो नाम कस्मी तामाङ, ललितपुर जिल्ला महाङ्काल गाउँपालिका वडा नम्बर 4 मा बस्छु। सन्दीप लाफाबाट भइरहेको अनलाइन डान्स प्रतियोगितामा भाग लिँदैछु। हजुरहरूलाई मेरो नृत्य कस्तो लाग्छ हेरेर सपोर्ट गर्नुहोला। सन्दीप लाफा युट्युब च्यानललाई सब्सक्राइब गरी अरू भिडियोहरूलाई पनि माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला। धन्यवाद।
यस्तै गरी अर्को प्रतियोगी आउनुभएको छ सिरियल नम्बर 5 र भोटिङ कोड 5 राईकी मनिषा पुन बागलुङ हाल तानसेन पाल्पाबाट। मनिषा पुन, नमस्ते, मेरो नाम मनिषा पुन, मेरो घर बागलुङ र हाल म तानसेन पाल्पामा बस्छु। म बेथल इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 8 मा अध्ययन गरिरहेकी छु। सर्वप्रथम त म यो सन्दीप लाफा युट्युब च्यानललाई हृदयदेखि नै नमन गर्न चाहन्छु, किनकि उहाँहरूले हाम्रो सामु यस्तो प्रतियोगिताहरू ल्याउनुहुन्छ र त हामीले आफ्नो प्रतिभा देखाउने एउटा अवसर पाउँछौँ। त्यसैले अझै पनि म उहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यदि हजुरहरूलाई मेरो डान्स मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर साथसाथै सन्दीप लाफा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। धन्यवाद। हजुर यस्तै गरी आउँदै हुनुहुन्छ सिरियल नम्बर 6 र भोटिङ कोड 6 मा पर्नुभएको पर्बिना सारू तानसेन पाल्पाबाट आउँदै हुनुहुन्छ पर्बिना सारू। नमस्ते जोडले सबैजनालाई, मेरो नाम प्रवीणा सारू मगर हो। यो सुदीप लाफा मगरद्वारा आयोजित अनलाइन डान्स कम्पिटिसनमा मैले पनि मेरो नृत्य प्रस्तुत गरेकी छु र सबैले माया सपोर्ट गर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्नुहोला र मलाई जिताउनको लागि भोट गरिदिनु होला। धन्यवाद। परदेसी परदेसी आउन ओ परदेसी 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 आउन ओ परदेसी।
हजुरहरूले हेरिरहनु भएको छ सन्दीप लाफा अनलाइन कभर डान्स कम्पिटिसन सिजन 2 2078। यस्तै गरी सिरियल नम्बर 7 मा पर्नुभएको छ बुद्धिमाया बारेगरे जाल्पा मैदानपुर र हालमा हुनुहुन्छ तानसेन पाल्पा। आउँदै हुनुहुन्छ बुद्धिमाया बारेगरे। नमस्कार, मेरो नाम बुद्धिमाया बारगरे, मेरो घर जल्पा मैदान पूर्वखला गाउँपालिका वडा नम्बर 2। म अहिले बरिगान टोल तानसेन पाल्पामा बस्छु। मेरो स्कुलको नाम पद्म पब्लिक मोडल सेकेन्डरी स्कुल। म 8 क्लासमा पढ्छु। म 12 वर्षको भए। सन्दीप लाफा युट्युब च्यानलद्वारा राखिएको यो नृत्य प्रतियोगितामा मैले भाग लिन पर्दाखेरि म आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। हजुरहरूलाई मेरो नृत्य मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूलाई दसैँको धेरै धेरै शुभकामना। धन्यवाद। यस्तै गरी सिरियल नम्बर 8 मा र भोटिङ कोड 8 रहेको छ शकुन्तला राणा रिप्टीको छ र उहाँ हाल तानसेन पाल्पामा रहनुभएको छ र आउँदै हुनुहुन्छ शकुन्तला राणा। नमस्ते, मेरो नाम शकुन्तला राणा मगर। मेरो घर चाहिँ रिप्टीकोट गाउँपालिका वडा नम्बर 6 मा पर्छ। म अहिले हाल तानसेन पाल्पामा बस्छु। म कक्षा 8 मा पढ्छु। सन्दीप लाफा युट्युब च्यानलबाट भइरहेको नृत्य प्रतियोगितामा भाग लिएको छु। यदि हजुरहरूलाई मेरो नाच मन पर्यो भने भोट दिएर जिताउनुहोला।
र यसै गरी रहेको छ सिरियल नम्बर 9 र भोटिङ कोड 9 रहेको समुद्र बिसी रामपुर पाल्पा र हाल उहाँ काठमाडौँ भीमसेन गोलामा अवस्थित हुनुहुन्छ। आउँदै हुनुहुन्छ समुद्र बिसी। सबैजनालाई नमस्ते, म समुद्र बिसी हो र मेरो जन्म घर पाल्पा रामपुर स्थित बेजारमा भएको भने म हाल अहिले काठमाडौँ भीमसेन गोलामा बसोबास गर्दैछु र म यस नेपालमा भएर पनि म यस टिकटकबाट यस कार्यक्रममा उपस्थित हुन पाएकी छु र हाम्रो सन्दीप लाफा सरको माध्यमबाट यस कार्यक्रममा म उपस्थित हुन पाएको छु भने स्पेसल्ली मेरो दाजु सुनिल बिसीज्यूले मलाई यस कार्यक्रममा उपस्थित गराउन प्रोत्साहन गर्नुभएको छ र उहाँ अहिले साउदी अरेबियाको रियाद होटेलको सुपरभाइजर हुनुहुन्छ भने उहाँ पनि एकदमै राम्रो डान्सर हुनुहुन्छ र यति भन्दै हाम्रो सन्दीप लाफा सर र मेरो दाजु सुनिल बिसीजीलाई धन्यवाद दिँदै अहिले हाम्रो नेपालीको महान चाड दसैँ तिहार र छठको हाम्रो नेपाली तथा देश तथा विदेश सबैजनालाई हार्दिक शुभकामना दिँदै र मेरो राम्रो प्रस्तुति होस् या जे प्रस्तुति हो प्रस्तुत गर्दै तपाईँहरूको माझमा पस्किन चाहन्छु र के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ तपाईँलाई छोड्दै म मेरो प्रस्तुति देखाउन चाहन्छु। सारैमा राम्रो रहेछ फुलमा हजुर लालु
हजुर यस्तै गरी रहनुभएको छ सिरियल नम्बर 10 र भोटिङ कोड 10मा रहेको सरिसा दर्लामी मगर मस्यम पाल्पा र उहाँ हल तानसेन पाल्पामै हुनुहुन्छ। आउँदै हुनुहुन्छ सरिसा दर्लामी। नमस्कार। झोरले सन्दीप लाफा मगर युट्युब च्यानलद्वारा आयोजित खुला तथा अनलाइन डान्स कम्पिटिसनमा म सरिसा दर्लामी मगर पनि भाग लिन गइरहेको छु। मेरो घर मस्याङ पाल्पा, हाल चाहिँ तानसेनमा बसोबास गर्छु। मेरो नृत्य हेरेर लाइक, कमेन्ट अनि भ्युज धेरै धेरै बढाइदिनु हुन अनुरोध गर्दछु अनि आउँदै गरेको बडा दशैंको सबैमा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। परदेशी परदेशी आउन ओ परदेशी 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 आउन ओ परदेशी। हजुर यति बेला हजुरहरूले हेरिरहनु भएको छ नृत्य प्रतियोगिता 2078 सिजन 2 र यसमा रहेको छ हाम्रो अन्तिम प्रतियोगीको रूपमा सिरियल नम्बर 11 मा पर्नुभएको भाइ र भोटिङ कोड 11 अर्जुन राई सिन्धुली डोल नगरपालिका ओखारे र हाल उहाँ आफ्नो कर्मथलो साउदी अरबमा हुनुहुन्छ र साउदी अरबको रियाद एक जुलाईबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ। उहाँको भोटिङ कोड रहेको छ 11। हेलो यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम अर्जुन राई, जन्मस्थान सिन्धुली जिल्ला जनकपुर अञ्चल डोल नगरपालिका पोखरे गाउँ।
हाल अहिले साउदी रियाद जुलाई 1 दिन वर्ष धन्यवाद। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधिहेर न मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर यो धरतीलाई सोधिहेर न मन गुनगुन देऊ तिम्रो सुन्दैन झन्झन देऊ हरेको पलमा के यो माया हो के यो माया दर्शकवृन्द र यति बेला हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर हेरिरहनु भएको छ। हजुरहरूलाई ती 11 जना प्रतियोगीहरूमध्ये हजुरलाई मनपर्ने र हाम्रोलाई भन्दा राम्रोलाई ध्यान दिएर भोट गर्नुहोला र उहाँहरूलाई दोस्रो चरणमा प्रवेश गर्नको लागि मौका दिनुहोला। सन्दीप लाफा अनलाइन कभर डान्स प्रतियोगिता चलिरहेको अवस्थामा मलाई ब्याक सपोर्ट गरिदिनु हुने जति पनि मेरो आदरणीय साथीहरू हुनुहुन्छ, दाइ भाइ दिदी बहिनी सब जो हुनुहुन्छ, सम्पूर्णलाई म हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै गरी हजुरहरूको सल्लाह सुझाव र माया ममता पाइरहँ भन्ने आशा गर्दछु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म सन्दीप लाफा हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।